अन्त तपाईले के सोच्नु भयो दिउँसै नै अब त्यस्तै खोज्न पठाएँ खोज्न पठाउँदाखेरि डोको र खुकुरी लिएर आयो मेरो छोराहरूले होइन लाग्छ नि किन लाग्दैन कि होइन हौ हो नि आमाको नाम याद छ आमालाई के भनेर बोलाउँथ्यो त्यहाँ गाउँमा कसको छोरी हो भन्दा के भन्नुहुन्थ्यो तपाईँ अस्ति फोनमै थाहा छैन भन्नुहुँदै थियो अनि बुवाको नाम थाहा छ 36 वर्ष हुने बुवाको नाम चाहिँ थाहा छ भुटानको बुवा आमाको नाम चाहिँ थाहा छ होला कर्म दिने आप्पाको जित बहादुर आमाको मन कुमारी तपाईँहरू कसरी आउनु भएको थियो अरे त्यहाँ गाउँदेखि त्यो कहाँ दाउरा काट्नु जानुभएको थियो हजुर दाउरा काट्नु जङ्गल गएको थियो हो अन्त त्यहाँबाट त्यो साथीले जाउँ हामी भागौँ भने होइन त्यहाँबाट चाहिँ डोकोहरू त्यो तलनिर छोडिराखेर चाहिँ हिँडेको थियौँ त्यहाँबाट घुर्मी गयौँ घुर्मीबाट कटारीबाट घुर्मी आइपुग्नु अनि त्यहाँदेखि घुर्मी आइपुग्नु त एक दिन लाग्छ बेलुकै हामी छिटै गएको थियौँ है कति कुदेको नि त घुर्मी त कति ठुलो त्यतिखेर आमा उनीहरू त्यतिखेर भाग्यो नि होइन त्यतिखेर बेलुका घरमा छोरी आएन है अनि तपाईँले के सोच्नु भयो दिउँसै नै अब त्यस्तै त खोज्न पठाएँ खोज्न पठाएँ खोज्न पठाउँदाखेरि डोको र खुकुरी लिएर आयो मेरो छोराहरूले होइन लिएर आएँ अब खोइदियो भने भन्दाखेरि छैन भने त्यहाँबाट त्यहाँ एउटा मोबाइल थिएँ त्यो मोबाइलमा गएर सोद्धाखेरि सीताको बेचेर चाहिँ त्यो पैसा थिएन नि त अनि सिर पैसा दिएर पठाएको भन्थे त कहाँ थियो अनि त्यहाँदेखि सुन्नु न त्यहाँदेखि तपाईँहरू के अरे घुर्मी आइपुग्नु भयो घुर्मीबाट घुर्मीसम्म हिँड्दै आउनु त्यतिखेर गाडी थिएन अनि घुर्मीसम्म हिँड्दै आउनु भयो अनि घुर्मीदेखि गाडी चढ्नु भयो कटारी अनि कटारीदेखि कता जानुभयो अनि भोजे भोजेलाई र खिलेलाई जाउँ भन्दाखेरि भोटेले जाउँ भन्दाखेरि के भन्छ त्यतिखेर भान्जीले त आउन मन गरेको थियो सीताले दिन हौ दिदी भनेर भन्थ्यो मलाई होइन हामी दुईजनै मर्छ अनि त्यहाँदेखि काँक्रा भिटा आइपुग्नु अनि यहाँ यहाँ जुन आप्पा भन्नुहुन्छ नि अनि उहाँलाई चाहिँ कसरी भेट्नुभयो काँक्रा भित्र बस स्टेसनमा हामी झऱ्यौँ होइन झरिसकेर चाहिँ हामी त्यहाँनिर बसिरहेको थियौँ दुईजना त्यहाँबाट हाम्रो आप्पाको पनि घर त काँक्रा भित्रमै छ नि त अन्त आप्पाहरू चाहिँ भुटान आउनु आँटेको रहेछ होइन काँक्रा भित्रबाट त्यहाँबाट चाहिँ हामीलाई देखेछौँ अब हामी चाहिँ कुनै कुन चाहिँ बसमा चढ्नु आँटेको थियो अरे हो अहिले हिजो अस्तितिर आमाहरूले कहानी भन्थ्यो मलाई कि अन्त त्यो बसमा चढ्नु आँट्दा चाहिँ चस्मा लाउने मान्छेले चाहिँ हामीलाई अर्कै बसमा लानु आँटेको थियो अरे त्यो मान्छे देखेर चाहिँ आप्पाले चाहिँ हामीलाई मेरो छोरीहरू हो भनेर चाहिँ हामीलाई त्यो अर्को मान्छेले तपाईँलाई बेचिदिन्थ्यो त्यति बेला अझै पनि कहानी गरिबस्छ त आमाले तपाईँको भाग्य हो हजुर मेरो भाग्य राम्रै थियो राम्रै थिएछ त्यो मान्छेले तपाईँलाई कुन मुम्बई कहाँ कुन ठाउँ पुऱ्याइदिन्थ्यो कुन भन्ने जोगिनु भएछ भनौँ न भन्ने त्यो समयमा त्यति त्यस्तो हुन्थेन हुन्थ्यो नि होइन तर अहिले जतिको त होइन नि त अहिले हो भने त कहाँ यसरी त्यसरी आएर त्यो कहाँ कहाँ बसेर कसैले बास दिन्थ्यो त अहिले त त्यसरी बास दिँदैन अहिले त घरमै भएको छोरीचेलीलाई त उठाएर लान्छ भनेदेखिलाई त्यो कहाँबाट आएको त्यो अब यस मान्छेलाई झन् त्यसै उठाएर कहाँ पुऱ्याउँथ्यो नि अनि तपाईँहरूले आप्पालाई भेट्नुभयो के भन्नुभयो उहाँले चाहिँ अन्त हामीलाई चाहिँ भुटान लगेर चाहिँ सोधी खोजी गरे होइन त्यहाँदेखि हामी यस्तो यस्तो भएर भागेर हिँडेको भन्दाखेरि चाहिँ आप्पाले राख्नु कस्तो कस्तो भएर भागेर अब सबै कुराहरू बताएँ हामी यसरी अब माओवादीले गर्दाखेरि हिँडेको माओवादीले अन्त घरमा भनेर आयो कि नभने आयो भनेर सोध्यो फोन गर्ने कि नगर्ने अब फोनहरू पुरा उयो गरेको थिएँ होइन केही पनि पाइनँ अब कसैको फोन नम्बरहरू बोकेको थिइनँ मैले फोटोहरू पनि बोकेको थिइनँ को हो के हो र पनि राख्नुसँग फोन थियो आमा कहाँ हुन्थ्यो त्यतिखेर फोन थिएन
अनि त्यहाँदेखि आप्पाले पनि तर खोजी नीति त गर्नु भएको रहेछ नि त होइन खोज्दै थियो हो आउनु भएन त्यहाँबाट चाहिँ त्यतिकै त्यतिकै त्यतै बसेँ त्यतै अलिअलि पढाइ लेखाहरू गरेँ हो दिदीहरूले पढाउँथ्यो दिदीहरू त्यहाँबाट दिदीहरू सबैजना बाहिर देश गयो हो त्यो दिदी मात्रै थियो त्यहाँबाट चाहिँ 2006 चाहिँ म बिहा भएर सिटङ आएँ तपाईँ 9 साल पढ्दै भएको हो क्लास नेपाली क्लास पढेको 9 सालमा तपाईँको बिहे भयो थोरै हो त नौ क्लाससम्म पढेकै हो त उहाँले होइन नि त्यतिखेर त कहाँ हेडसँग जस्तै हेडसँग जस्तै जाहिर पकाउँछ त तपाईँ कान्छा भाइ हो कान्छा दाजु अनि त्यो अनि तपाईँलाई दाजुहरूको दिदीहरूको आमाहरूको कहिले याद आएन कस्तो तपाईँ कति मिस्टरी आयो होला नि अनि यहाँ आप्पालाई जुन भुटानको आप्पा हुनुहुन्थ्यो नि उहाँलाई चाहिँ सोध्नु भएन तपाईँले कि मेरो आमा छ दाजु छ दिदी बहिनी छन् भने मैले आमाहरू छ यस्तो त सबै छ नेपाल त्यो खोटाङ जिल्ला लामीडाँडा भने होइन खोजिदिन्छु भन्नुहुँदै थियो हो 2016 चाहिँ गएर म खोजिदिन्छु भन्नुहुँदै थियो 15 डेट भयो नि त आप्पाको कि पन्ध्रमा बित्नु भयो त्यहाँबाट त दाजुहरू अब आफ्नो आफ्नो ड्युटी गर्थ्यो हो दाजुहरूले खोजिदिँदा गरेन लास्टमा दिदीले चाहिँ मलाई पुरा खोजिदिन्छु भनेको थियो जसरी भए पनि तेरो आमा बाउसँग दाजुहरूसँग भेटाउँछु भनेको थियो मलाई हो बिहा गरेर जा भनेको थियो होइन र पनि लास्टमा दिदीले मलाई भेटायो अब यता आमाले पनि कोसिस गरेको रहेछ दिदीले पनि कोसिस गरेको सबैजनासँग त्यो दिपेन्द्र कार्की मरे त्यसो भए यहाँ त मेरो सानो दाजु सुभाष दाजु पाल्मु दिदीहरू पो त भुटानको पो त होइन अन्त भुटानको बुवाको नाम के भन्नुभयो जित बहादुर सीता त त्यही भन्थे नि त मलाई खस्नु भयो नि आप्पा खसेर त म सीता भन्नेले चाहिँ मलाई त्यसो भनेको देखेको होइन अब शङ्कर भएको कहिले मोक्तान हो नि त सीता नेपाल जाँदाखेरि तपाईँ नेपालमै थियो कि थिएन ए नेपालमा मात्रै लामडाँडामा थिएन सीतालाई त खोइ कसरी भेट्यो कसरी के गर्यो होइन सीता जाँदा हामी ल्यामडाँडैमा थियौँ बस्यौँ होइन अनि अब त्यतिखेर आर्मी पुलिस है असाईहरू ल्यामडाँडामा टन्न टन्नी थियो नि त अनि प्लेन बस्थ्यो अन्त त्यतिखेर अब मैले तिनीहरूलाई भनेर सही असाईहरूलाई भनेर मैले कुराकानी गर्दाखेरि म पुर्याउँछु तेरी छोरीहरू पुर्याउँछु दिदी खर्च खोज आउने जाने खर्च खोज म पुर्याउँछु भने त्यो पनि ठिक हुन्थ्यो म गर्थेँ होला मसिना बच्चाहरू तेरो बाउको बानी तँलाई थाहा छँदै होला दुईवटा तिनवटा भैँसी तयार गरिदिन्थे अब भनौँ अब आफ्ना घरको नानीलाई खुवाउनु प्याउनु घाँस काट्नु यताउति गरेर म कहाँ फुर्सद पाएँ त हिँड्नलाई अनि त्यो भएर मैले छोडिदिएँ अनि पछिबाट फोन गरिरहेछस् फोन गर्दाखेरि अनि दिदी आमासँग र बिन्दासँग बोलिछस् अनि यही नम्बरमा आमाले फोन गरौँ आएपछि भनिछ त्यही नम्बरमा गएर फोन गर्दाखेरि मरे फोन उठेन फोनै उठेन अनि चाहिँ त्यहाँदेखि मैले काटी मारी जम्मै सकेर बसेँ कि गर्नु के चाहिँ त अब हिँडौँ भनेदेखि छोराछोरी भएकी मान्छे कता छोडेर हिँड्नु जाऊ न त भन्ने पनि अब छोराछोरी अब कता जाऊ भन्नु छोरी तपाईँ कान्छी छोरी के नाम हो बिन्दा अर्को नाम चाहिँ के अरे सरिना होइन हौ उहाँले भन्नुहुन्थ्यो नि बहिनीको नाम भुसुनी सानामा बस्दाखेरि त्यो यस्तो गरेर यिनै दाजुले राखिदिएको नाम हो बिचरा उहाँले त्यही भुसुनी मात्रै भन्यो भने थाहा छैन नि अरू बोलाउनु नाम अरू त थिएन
पहिला पहिला त बुढा बगर अर्कै नाम राख्दिन्छ त नराम्रो नराम्रो राख्नु र नाम राख्दिन्छ के हो नि भाइ तपाईँ त के ल जस कहानी अहिले भुसुनी चाहिँ कहाँ छ आमा सारालीमा ए सारालीमा पर्छ अब यो कहानी अब तिन दिन चाहिँ टेबलमा बसेर पनि खोटाङमा कोही छैन होला न खोटाङमा छन् नातिहरू छन् नातिहरूले उहाँलाई चिन्छ त के नचिन्नु थियो ऊ दुबईबाट साइलो फुपूलाई भेट्यो अरे त भनेर कति खुसी न खुसी भइरहेको नातिहरू नातिनी बुहारी अघि बिहान पनि फोन गरेको आमै पुगेर आउनुभयो फुपूलाई भेट्नुभयो भनेर बिहानै फोन गरेको थिएँ माइली बुहारीले सबैजना खुसी छन् नि अब डाँडा काटेर हिँडेका मान्छे आजको काम कहिलेसम्म नभेट्दाखेरि नि अब भेट्यो भन्दाखेरि कति खुसी भएका छन् मान्छे राम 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 सबैजना खुसी भइरहेछन् अनि यता चाहिँ अब यति भेट्नु नै ठुलो भएको अस्ति भिडियो कल गर्दा त आमा मेरो आमा त होइन कि क्या हो अरे यो त नाना हिजो आउँथ्यो कि हामी हिजो आउँथ्यौँ म त कन्फ्युज पनि भयो फेरि होइन यसो अब होइन भने तपाईँ दुःख पायौँ नि तपाईँ पैसा नि खेल गयो टोटाला आएको होइन अनि फेरि दाजुभाइको नाम भन त भन्दाखेरि दाजुभाइको नाम त ठ्याङ ठ्याङ भनेपछि उहाँहरूले हो मेरो बहिनी भन्यो म दाजुहरूलाई चाहिँ देखेर मात्रै याद भएको नि त अब पहिला सानसानो मेट्रोहरू पनि त छोडेको थिएँ बिछोडेको हामी यस्तो हुन्छ कि पहिला पहिला गाउँघरमा अलिक केटाकेटीहरू लाटा लाटी पनि हुन्छ क्या बुझ्दैन क्या त्यही भएर पनि बिर्सेको हो क्या मलाई लाग्छ अनि आमा चिनिने भन्छ फेरि दाजुभाइ त ऊ मेरो रमेश के त के भनेपछि थाहा रहेछ अनि बल्ल अनि मात्रै नत्र हामी हिजो आइसकेको त खासमा चाहिँ अनि अब चिनिने भनेपछि रिस उठ्यो हामीले पनि हार नचिने भने खल्ली खल्ली जसुकै जाओस् भनेर सोधेको फेरि दाजुभाइको नाम के हो भन्दाखेरि फेरि ठ्याङ्की ठ्याङ भन्छ अनि अनि त्यो दाजुभाइले विश्वास भयो कि यता हो हाम्रो नाम भने मेरो बहिनी हो भनेर उहाँ सेम आउनुभएको बुझ्नुभयो नि एउटा अर्को कहानी छ यो आफ्नै जन्म दिने आमा मेरो आमा होइन कि क्या हो भने अनि त्यहाँदेखि फेरि यता दाजुभाइले देखाउँदा दाजु दाजुभाइको नि के होइन नाम चाहिँ ठ्याङ्की नै भन्यो नि त तपाईँलाई सुरुमा थाहा थिएन नि हामी नेपालबाट हो भनेर के भुटानबाट हो कि क्या भनेर सोच्नु भयो क्या होइन पहिला 2010 पनि मलाई नेपालबाट एकल खोजी भएको कि म काँक्रेताम गइकन पुलिस थानामा फोन गरिकन आएको नि त अनि त्यही सोचेर मलाई पक्का पनि उता आमाहरूले खोजेको रहेछ भन्ने चाहिँ भयो दिदीले फोन गरेको थियो मलाई हो दिदीले भन्यो यदि अब तँलाई नेपालमा चाहिँ पुरा तेरो आमा र दिदीहरूले खोज्दैछ दाजुहरूले फोन आयो भने चाहिँ उठाउनु ल भनेको थियो हो अन्त यसो सोचेको त पक्का पनि उतैबाट रहेछ भनेर चाहिँ फोन नम्बरहरू चाहिँ मैले अर्कै दिएको अन्त फेरि मेरो नेटवर्क राम्रो चलेन नि त एकचोटि त्यही भएर चाहिँ नानाको दिएको मैले ए यहाँ नानाको दिदीको हजुर दिदी